नमस्कार रिसुङ्गा समाचारमा स्वागत छ, म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीको जिल्ला अस्पतालमा सेवाग्राहीको संख्या वृद्धि, जटिल प्रकृतिका शल्यक्रिया पनि गरिँदै। गुल्मीमा झन्डै 1.5 अर्ब रुपियाँ फ्रिज खर्च हुन नसक्नुको कारण कर्मचारी अभाव। मनसुन पुनः सक्रिय, देशभर 3 दिनसम्म भारी वर्षाको सम्भावना। र पोखरामा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने। समाचार अब विस्तारमा। कुनै समय सरकारी अस्पताल गरिबहरूले उपचार गर्ने थल हो भन्ने मानसिकतालाई गुल्मीको जिल्ला अस्पतालले गलत साबित गरेको छ। गत 2 वर्ष यता जटिल प्रकृतिका शल्यक्रियादेखि विगतमा उपचार हुन नसकेका बिरामीहरूको उपचार समेत हुन थालेपछि सेवाग्राहीको विश्वास आर्जन गर्न उक्त अस्पताल सफल भएको पाइएको छ। गत 3 वर्षको तुलनामा त्यस अस्पतालले आर्थिक वर्ष 2075-76 झन्डै दोब्बर सेवाग्राही त्यस अस्पतालले तान्न सफल भएको तथ्याङ्कले देखाएको छ। गाउँको एउटा सामान्य सरकारी विद्यालयमा पढेर डाक्टर भई गृह जिल्ला गुल्मीको अस्पतालमा डाक्टर बनेर आउनुभएका उत्तम पच्याले कार्यभार सम्हालेको 2 वर्षमै जिल्ला अस्पताल गुल्मीमा निकै सुधार गर्नुभएको छ। कुनै समय सरकारी अस्पताल गरिबहरूले मात्रै उपचार गर्ने थलो हो भन्ने मानसिकतालाई उहाँको नेतृत्वको पुरै टिम मिलेर गलत साबित गराइदिएको छ। गत 2 वर्ष यता जटिल प्रकृतिका शल्यक्रियादेखि विगतमा उपचार हुन नसकेका बिरामीहरूको उपचार समेत हुन थालेपछि सेवाग्राहीको विश्वास आर्जन गर्न उक्त अस्पताल सफल भएको स्थानीयवासी बीच चर्चा चल्न थालेको छ। गत 3 वर्षको तुलनामा त्यस अस्पतालले आर्थिक वर्ष 2075-76 झन्डै दोब्बर सेवाग्राही त्यस अस्पतालले तान्न सफल भएको तथ्याङ्कले देखाएको छ। त्यस अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले उपलब्ध गराएको विवरण अनुसार आर्थिक वर्ष 2075-76 साउन 1 गतेदेखि 2075-76 असार मसान्तसम्म कुल 35,317 जनाले उपचार सेवा लिएका छन्। त्यसमध्ये 28,439 जनाले जनरल ओपिडी मार्फत सेवा लिएका छन् भने 6,878 जनाले इमर्जेन्सी सेवा लिएको त्यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर उत्तम पच्याले जानकारी दिनुभयो। अहिले हाम्रो क्षेत्रमा चाहिँ कुल बिरामी चाहिँ 35,317 भएछन् होइन, जसमध्ये चाहिँ हाम्रो ओपिडीबाट चाहिँ 28,439 र इमर्जेन्सी सेवाबाट चाहिँ हामीले चाहिँ 68,78 सेवा दिएको छ। 2 वर्ष अघिसम्म सिरियस खालको अपरेसन गरेर बच्चा निकाल्नका लागि पाल्पा कि त बुटवल धाउन पर्दथ्यो। त्यस्तै हर्निया, हाइड्रोसिल, आङ खसेका महिलाहरूको शल्यक्रियाका लागि पनि बाहिर नै जान पर्दथ्यो। गत आर्थिक वर्षमा भने 97 शल्यक्रिया गरियो, त्यसमध्ये 83 गर्भवती महिलाको शल्यक्रिया गरेर बच्चा निकालियो। 5 हर्नियाको, 2 हाइड्रोसिल र 4 एपेन्डिक्सका बिरामीको शल्यक्रिया गरिएको डाक्टर पच्याले बताउनुभयो। अहिले कुल अपरेसन सँगै चाहिँ हाम्रो टोटल 97 रहेछ, जसमध्ये चाहिँ सिएस भन्छ सिजन सेक्सन, जुन चाहिँ अपरेसन गरी निकाल्ने गरी बच्चा निकाल्ने अपरेसन, त्यसमा चाहिँ हामीले 83 गऱ्यौँ होइन। अनि 5 चाहिँ हर्नियाको अपरेसन गऱ्यौँ, 2 चाहिँ हाडेसीको, 4 चाहिँ आङ खसेको बिरामीहरूको, 3 चाहिँ एपेन्डिक्सको। प्रायः चाहिँ गम्भीर चाहिँ हामीले अब यो बच्चा जन्माउन गाह्रो हुने होइन, बच्चा धड्कन तलमाथि हुने होइन, कहिले कहीँ बच्चा चाहिँ तल धड्कन चाहिँ सट्टै घट्ने, कहिले कहीँ धेरै हुने, त्यस्ता बच्चाहरू जस्तो दिसाएको बच्चाहरू होइन, गम्भीर परिवार जस्तो त्यस्तै किसिमको बच्चालाई हामी चाहिँ 20 जति गरेछौँ होइन। अनि चाहिँ अब बच्चा आउन बच्चा डेलिभरी हुनु खोज्छ बाटोमा आउनु सक्दैन होइन, त्यस्तोहरू चाहिँ हामीले 21 गरेछौँ होइन। अनि एउटा चाहिँ हामीले जुम्लिया जुन अपरेसन गऱ्यौँ होइन, जस्तो चाहिँ पहिला अपरेसन भइसकेको थियो होइन, अलिक गाह्रो हुन्छ त्यो त्यस्तो अपरेसन चाहिँ होइन। अर्को चाहिँ हामीले चाहिँ पहिला अपरेसन गरेका जस्तै अहिले पनि गर्नुपर्ने अवस्थाका बिरामी चाहिँ 25 गर्छौँ होइन, यिनीहरू चाहिँ अलिक जटिल किसिमले अपरेसन गर्छ। र अब अर्को कुरा गर्यो भने चाहिँ हामी चाहिँ एपेन्डिक्समा चाहिँ एकजना चाहिँ के अरे एपेन्डिक्स चाहिँ एकदम कुहिन थालिसकेको थियो होइन, त्यो अवस्थाको बिरामीलाई पनि हामी उपचार गर्छौँ।
जटिल प्रकृतिका शल्यक्रियामध्ये 29 जना गर्भवती महिलाको पेटको बच्चा तल माथि गरेर समस्या थियो। उनीहरूको पनि सफल शल्यक्रिया गरियो। अरू 21 जना गर्भवती महिलाको पनि शल्यक्रिया जटिल थियो। 1 जना गर्भवती महिलाको जुम्ल्या बच्चा पनि शल्यक्रिया गरेर निकालियो भने 1 जना एपेन्डिक्सको बिरामीको घाउ कुहिसकेको थियो, उनको पनि शल्यक्रिया पश्चात निको भयो। अहिले स्थानीयमा सरकारी अस्पतालमै उपचार गर्नुपर्छ भन्ने जागरूकता छाएको छ। म आफू पनि स्थानीयवासी भएकोले भरोसा र विश्वास जागेको छ। 3 वर्ष अगाडि 73 वटा अपरेसन भएका थिए। सानो जलेको बिरामी समेत बाहिर लगिने गरिन्थ्यो, तर अहिले जटिल प्रकारको अपरेसनका लागि पनि यसै अस्पताल ल्याइने गरेको छ र क्रमशः सेवाग्राहीको मन जित्न सफल भएका छौ, डाक्टर पच्याले भन्नुभयो। गत 3 वर्षको डाटा हेर्दा पनि जिल्ला अस्पतालमा सेवाग्राहीको संख्या वात्तै बढेको छ। डाक्टर पच्या आउनकै वर्ष उहाँले जिल्ला अस्पताल गुल्मीमा नगरिएको एपेन्डिक्सको पहिलो पटक सफल अपरेसन गर्नुभयो। त्यस लगत्तै अन्य थुप्रै जटिल प्रकारका अपरेसनमा उहाँले आफैले पनि जोखिम मोलेर सेवाग्राहीको मन जित्नुभयो। गत वर्षदेखि मेडिकल सुपरिन्टेन्डेन्टको जिम्मेवारी सम्हालेदेखि उहाँले धेरै कुरामा सुधार ल्याउनु भएको छ। उहाँ भन्नुहुन्छ, म आफैले केही गरे भनेर दावा गर्न मिल्दैन, केही गरिएको भए पनि सेवाग्राहीले भन्ने कुरा हो। पछिल्लो 1 वर्ष कार्यकालमा हामीले विभिन्न 12 वटा सुविधा बढाएका छौँ। सीमित स्रोत साधन बावजुद पनि विभिन्न 12 वटा लक्षित समुदायलाई निशुल्क उपचार सेवा उपलब्ध गराएका छौँ। उहाँले भन्नुभयो, एक्सरे सेवालाई डिजिटल बनाएका छौँ। प्रयोगशाला, 24 घण्टा उपचार सेवा, रेडियोलोजी, अल्ट्रासाउन्ड, सब वाहन पुननिर्माण, सब हप्तौ राख्न मिल्ने फ्रिज, सामाजिक न्यायको पाटो आदि। जबकि प्रचण्ड गर्मीमा उभिँदा असिना पसिना भएर उभिनु पर्दथ्यो भने वर्षायाममा रुचेर रिपोर्ट लिने ठाउँ र बिरामी जाँच्ने लाइनमा उभिन पर्दथ्यो। सेवाग्राहीलाई अहिले पाली बनाएका छौँ, त्यसैले पनि होला सरकारी अस्पताल मध्ये नमुना भनेको, डाक्टर पच्याले भन्नुभयो। डाक्टर पच्या गुल्मीकै परालमी गाउँका बासिन्दा हुनुहुन्छ। उहाँ आएको 2 वर्षमै जिल्ला अस्पतालले गरिब सर्वसाधारणदेखि सम्भ्रान्त परिवारसम्मको विश्वास जित्न सफल भएको छ। गुल्मीमा आर्थिक वर्ष 2075-76 झन्डै 1.5 अर्ब रकम खर्च हुन नसकी फिर्ता हुने भएको छ। चालुतर्फ खर्च हुन नसक्नुको कारण कर्मचारीको दरबन्दी र तलब पठाइएको कर्मचारीहरू आएनन्। पुँजीगततर्फ खर्च हुन नसक्नुको कारण प्रदेश सरकारका मातहतका कार्यालय स्थापना गरियो, तर दरबन्दी अनुसारको कर्मचारीहरू पनि आएनन् र विनियोजित रकम पनि ढिला पठाइयो। कोष तथा लेखा नियन्त्रक कार्यालय गुल्मीका अनुसार संघीय सरकार र प्रदेश सरकारबाट विनियोजित कुल रकम 8,31,41,42,957 मध्ये 6,95,53,68,972 खर्च भएको छ भने 1,35,87,83,984 खर्च हुन नसकी फिर्ता हुने भएको हो। कोष नियन्त्रक खगेश्वर घिमिरे चालुतर्फ रकम फ्रिज जानुको कारण संघ र प्रदेश सरकारको गठनपछि तोकिएको कार्यालय स्थापना हुन ढिलाइ र त्यसमा तोकिएको कर्मचारी नआउनु रहेको बताउनुभयो। पुँजीका तर्फ खर्च बढी हुन नसक्नुको कारण पनि त्यही रहेको उहाँको भनाइ रहेको छ। उहाँका अनुसार संघीय सरकारबाट चालुतर्फ 5,63,48,84,059 विनियोजन भएको थियो। त्यसमध्ये 4,81,12,92,912 भएको छ भने 25,21,95,547 खर्च हुन सकेको छैन। त्यस्तै संघीय सरकारबाट विनियोजित पुँजीगत तर्फ 1,34,63,43,000 विनियोजित गरेकोमा 91,28,10,598 खर्च भएको छ भने 43,37,32,402 खर्च हुन सकेको छैन। प्रदेश सरकारबाट चालुतर्फ 19,34,68,498 विनियोजन भएकोमा 15,10,64,555 खर्च भएको छ भने 4,24,03,983 खर्च हुन नसकी फिर्ता हुने भएको छ। त्यस्तै पुँजीगत तर्फ 1,71,54,03,000 विनियोजित भएकोमा 1,08,90,906 खर्च भएको छ भने 63,45,2,093 खर्च हुन नसकी फिर्ता जाने भएको हो। संघ प्रदेश मातहत गुल्मीमा रहेका 25 वटा कार्यालय मध्ये मदन भण्डारी राजमार्ग योजना कार्यालयले कुल विनियोजित रकमको 55.74% मात्रै खर्च गर्न सकेको छैन। उक्त कार्यालय
कार्यालयलाई 6,22,75,00,000 विनियोजन भएकोमा उसले 3,47,15,01,000 रुपैयाँ मात्र खर्च गर्यो भने 2,75,02,79,000 बराबरको काम गर्न नसकेर रकम फिर्ता जाने भएको हो। त्यस्तै पूर्वाधार विकास कार्यालयमा प्रदेशबाट विनियोजित भएको 1,39,58,57,000 मध्ये 58.31% अर्थात् 81,39,42,000 मात्र काम गर्न सक्यो। 58,19,15,000 काम गर्न नसकी रकम फिर्ता जाने भएको हो। त्यस्तै जलस्रोत तथा सिंचाई विकास कार्यालयमा 1,14,16,000 विनियोजित भएकोमा उसले 83.26% अर्थात् 9,53,47,000 खर्च गरेको छ भने 1,91,59,000 खर्च गर्न नसकी फिर्ता भएको छ। त्यस्तै खानेपानी तथा सरसफाई डिभिजन कार्यालयमा संघ र प्रदेशबाट कुल 36,47,19,000 विनियोजन भएकोमा 27,71,46,00,000 अर्थात् 76% खर्च गरेको छ भने 8,75,73,000 रुपियाँ खर्च गर्न नसकी फ्रिज जाने भएको हो। स्थानीय तहलाई सिधै आउने रकमको खर्च विवरण भने सन् 25 गते आउने भएको छ। गुल्मी जिल्लामा रहेको रेसुङ्गा पोखरीमा नुहाउने क्रममा डुबेका तीर्थयात्रीलाई ट्राफिक प्रहरीले बचाएका छन्। रेसुङ्गामा चलेको साउने मेलामा सोमबार नुहाउने क्रममा डुबेका रेसुङ्गा नगरपालिका वडा नम्बर 6 ठुला चेकमे निवासी परमानन्द मरासिनीलाई रेसुङ्गा क्षेत्रमा खटिएका ट्राफिक प्रहरी जवानले बचाउनु भएको हो। नेपालकै 4 धाम मध्येकै 1 धाम पर्ने धार्मिक स्थल रेसुङ्गाको पोखरीमा नुहाउनाले भूल गरेर गरेका पाप नष्ट हुने धार्मिक मान्यता अनुसार पोखरीमा नुहाउन गुल्मी लगायत छिमेकी जिल्लाहरूबाट पनि श्रद्धालु भक्तजन आउने गर्छ। साउन 1 गते र साउने औँसी एकादशीका दिन विशेष मेला लाग्ने गर्दछ। रेसुङ्गामा रहेको भ्यू टावरबाट विभिन्न मनमोहक दृश्य देख्न सकिन्छ। सदरमुकाम तमगासबाट करिब 30 मिनटको गाडीको यात्रापछि उक्त स्थानमा पुग्न सकिन्छ। केही वर्ष पहिलेबाट तपोभूमि रेसुङ्गामा सवारी साधन जान थालेका हुन्। रेसुङ्गामा साउन महिना बाहेक अन्य दिनहरूमा दैनिक पूजा हुने गर्दछ। बिहानै रेसुङ्गा क्षेत्रको अवलोकन र पोखरीमा नुहाउने भन्दै पुगेका मरासिनी पोखरीमा नुहाउने क्रममा 81 पोखरीमा डुबेका थिए। मरासिनी डुबिरहेको देखेर नजिकै रहेका अरू भक्तजनले चिच्याएपछि ट्राफिक प्रहरीका जवान लोकमणी घिमिरेले बचाउनु भएको थियो। पोखरीको पानीमा डुबेको मरासिनीलाई ट्राफिक प्रहरीका जवान घिमिरेले बर्दी लगाएकै अवस्थामा आफ्ना खल्तीमा भएका सामग्री सहित पानीमा पसेर बचाउनु भएको थियो। पोखरीमा नुहाउन पुग्नेहरूको लागि समितिले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए। उहाँले पोखरीको अवस्था बारे सबैले बुझ्ने गरी पानीको अवस्था बारे जानकारी लिन सकिने गरी सिग्नल राख्नुपर्नेमा मरासिनीले बताउनु भयो। आफू नुहाउने क्रममा पानीको अवस्था थाहै नहुँदा डुबेको मरासिनीले बताए। पहिलो पटक रेसुङ्गा पुग्ने तीर्थयात्रीलाई पोखरीको पानीको अवस्था बारे जानकारी लिने माध्यम अनिवार्य हुनुपर्नेमा श्रद्धालुहरूले जोड दिए। उहाँले प्रहरी जवानले आफूलाई बचाएकोमा धन्यवाद दिनुभएको थियो। हेरौँ अनिल खत्रीले गर्नुभएको यो कुराकानी। तपाईँ रेसुङ्गा पोखरीमा नुहाउने क्रममा चाहिँ एउटा दुर्घटनाबाट बचेर आउनुभयो भने हामी सुन्नमा पाइयो, त्यो कसरी चाहिँ तपाईँ त्यस्तो हुनुभयो? म पहिला हल्कामा नुहाउन सुरु हात जोडेर माथि आउनु लागेको थिएँ। त्यसपछि हेरेँ खासै पानी ठुलो रहेनछ भन्ने मलाई थाहा भएन कि पानी कति ठुलो छ भन्ने। त्यस्तो म नुहाउन जाँदै थिएँ। यसो त्यस मुनि अर्को सिँढी गएँ, यसो वार पार गरेँ। त्यसपछि यो ठुलो रहेन चाहिँ तिमी अलिक परसमा नुहाउन सकिन्छ भन्दा एकदम पोखरी गहिरो रहेछ। मेरो त्यसपछि तल खुट्टो राख्दाखेरि पुरा एकदम डुबाउन पऱ्यो। त्यो म आत्तिएर यताउति छटपटलाई मुख बन्द गरेर पछि पहिला त म आत्तिनँ, मुख बन्द गरेँ, माथि जाने प्रयास गरेँ। त्यसै बेला नेपाल प्रहरी ट्राफिक पुलिसका सर जानुभएको रहेछ, 2 जना सरहरू। त्यहाँ उहाँबाटले आफ्नो ज्यानको प्रवाह नगरिकन उहाँले आफ्नो गोजाका बिलबुक मोबाइल पनि केही नसकेन एकदम माथिबाट फुङ्गालेर मलाई च्याप्प छोपेर बाहिर तार्नुभयो। उहाँलाई नेपाल ट्राफिक प्रहरीका सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र समाजमा यो सन्देश दिन चाहन्छु, पुलिसलाई कसैले पनि नराम्रो भनेर जो दृष्टिले हेर्नुहुन्छ त्यो होइन। हाम्रो नेपाल पुलिस सबै आफ्नो कर्तव्यमा निष्ठावान हुनुहुन्छ र गलत काम गर्नेहरूले मात्रै उहाँ पुलिसहरूको बुराई गर्नुहुन्छ र राम्रो उहाँहरूले हमेसा राम्रो काम गर्नुहुन्छ। नत्र भने उहाँलाई कुनै मेरो ज्यान बचाउने प्रभावै थिएन। उहाँ आफ्नो ज्यानको प्रभाव नगरिकन आफ्नो बुलबुक आफ्नो नगरिकन आफ्नो दायित्व सम्झेर मलाई ज्यान बचाउन सम्झेर झ्याप्प मलाई छोप्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। नेपाल ट्राफिक प्रहरी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र कसैले पनि ट्राफिक या पुलिस अलिलाई ननाम्रो सबैले नहेर्नु हुन भन्न चाहन्छु। जस्तो तपाईँ त एउटा संयोगले चाहिँ प्रहरीको उसले बच्न सफल हुनुभयो, जस्तो अरू पनि त्यहाँ मान्छेहरू जान्छन्, के सुझाव दिन चाहनुहुन्छ? मैले यो सुझाव दिन चाहन्छु, त्यहाँ केही पनि छैन, ठुलो पोखरी छ, पोखरीमा नआउने भनेर चारोतर्फ प्रचार गरिएको छ, त्यहाँ साइडमा साइनेज हुनुपर्ने हो, यसभन्दा तल नजानु होला, खतरा छ, डुबिन्छ, त्यो पानी देखिन्न भने त हुनुपर्ने हो, नभए जन्जिर हुन्छन् लाभा लाभा जन्जिर बाइचान्स त्यो गल्तीले मान्छे यसो मुनतिर खसो भने छोप्न सकिनेले व्यवस्थासँगले जन्जिर लाउनु पर्ने हो, त्यो केही पनि छैन, पोखरी ठुलो बनाइएको छ, यसो गल्तीले मान्छे झुकेर बस्छ, थाहै हुन्न कि पानी कति छ, त्यो अन्दाजै देखिन कि पानी यति रहेछ भन्ने हुन्छ, कसैले थाहा गल्तीले म त त्यस्तो भाग्यले बाँचेको उहाँ जानुभएको भएर नत्र म जस्तै अरू कसैले होसियारी पुऱ्याउन न सबैलाई अनुरोध गर्दछु र पोखरीमा गए पनि तल नजानु होला, माथि धारा छन् धारामा नहुनु होला, माथि हात गल्तीले खुट्टो खोल्छ भने बाँच्न मुस्किल छ, पोखरी गहिरो ठुलो रहेछ, यो साउने मेला सुरु भएको सबैले सन्देश दिन चाहन्छु कि होसियारी पुऱ्याएर जानु होला, कोही पनि पोखरीकै तरफ नजानु होला, र व्यवस्थापन समिति जसले पनि उहाँको संरक्षण गरिरहनु भएको छ उहाँले त्यहाँ जन्जिर लगाउनुपर्छ, साइनेज लगाउनुपर्छ र गोताखोर एक दुईवटा छोड्नुपर्छ, गल्तीले त्यस्तो भयो भने मलाई त ट्राफिकमा जानुभएको थियो सरहरूले आफ्नो छोप्नुभयो, अरू सर पौडी खेल्न नजानेको पनि हुन सक्नुहुन्छ, उहाँले के गर्ने गरेमा गइयो भने, त्यसै भएर त्यहाँ गोताखोर राख्नुपर्छ, अरू एक सेना तपाईँ एक्लै जानुभएको थियो? म घरबाट एक्लै गएको थिएँ, माथि एक दुई गाडीमा एक दुईजना हुनुहुन्थ्यो, उहाँहरूले सरहरूलाई बोलाएर भन्नुभयो बचाउनु भयो, न त त्यस बेला खासै भिडभाड केही पनि थिएन। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम गुल्मीको मदाने गाउँपालिकामा प्रभावकारी भएको छ। गरिब विपन्न तथा भौगोलिक हिसाबले पछाडि परेका समुदायलाई लक्षित गरी मदाने गाउँपालिका 5 सञ्चालन भएको मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम प्रभावकारी देखिएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत गुल्मीको मदाने गाउँपालिकाले योजना छनौट गरेर स्थानीयको जीवनस्तर सुधार्ने अभियानको थालनी गरेको छ। कार्यक्रम अन्तर्गत मलाईगिरीमा 90 घर परिवारमा बाख्रा पालन तथा खोर सुधारका साथै तरकारी खेती, पशु स्वास्थ्य शिविर, विद्यार्थीहरूलाई झोला वितरण, गर्भवती महिला भएका घरमा झण्डा राख्ने कार्यक्रम सञ्चालन भएको मदाने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेश भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार सुत्केरी महिलालाई अण्डा वितरण, हर्लिक्स वितरण लगायत स्वास्थ्य सचेतना फैलाउने काम समेत चलिरहेको बताउनुभयो। कार्यक्रमका लागि मदाने गाउँपालिकामा कुल 46,90,000 बजेट आएको हो। कार्यक्रम अनुसार गाउँपालिकाभित्र सञ्चालनमा रहेका 5 बर्थिङ सेन्टरहरूमा बेबी वार्मर खरिद गरी वितरण गरिएको भण्डारीले बताउनुभयो। आर्थिक तथा सामाजिक सूचकका आधारमा कमजोर देखिएका समुदाय, घर परिवार तथा व्यक्तिको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, आय आर्जनका अवसर तथा सामाजिक संरक्षणका कार्यक्रम मार्फत जीवनस्तर सुधार गरी गरिबी निवारण गर्ने उद्देश्यले प्रदेश सरकारले कार्यक्रम सञ्चालन गरेको प्रमुख प्रशासकीय अधिकृत भण्डारीले बताउनुभयो। पाल्पाको रम्भा गाउँपालिका एक हुगीमा हुगी स्मार्ट कृषि गाउँ निर्माण गर्ने कार्य धमाधम भइरहेको छ। कालीगण्डकी करिडोरसँग जोडिएको हुगी क्षेत्र तरकारी उत्पादनका लागि पकेट क्षेत्र रहेकाले यसको विकास गरी स्मार्ट कृषि गाउँ बनाउन विभिन्न पूर्वाधार निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारीले जानकारी दिनुभयो। कालीगण्डकी करिडोरबाट चिनको नाका, करेला तथा भारतसम्म पनि रम्भामा उत्पादित कृषि उपज पुर्याउन सकिने भएकाले यसको आपूर्तिका निम्ति पूर्वाधार निर्माणको काम हुने उहाँको भनाइरहेको छ। गाउँपालिकाका 9 गाउँ च्याङडिङ, र खैरघारी क्षेत्रमा बसोबास गर्ने करिब 82 घरधुरीका कृषकहरूलाई लक्षित गरी यो योजना ल्याइएको प्रदेश नम्बर 5 प्रदेश सभा सदस्य नारायण प्रसाद आचार्यले बताउनुभयो। झण्डै 300 रोपनी जग्गालाई लक्षित गरिएको योजना अनुरूप अहिले पोखरी निर्माण, कुलो निर्माण तथा सम्पर्क कार्यालय निर्माण कार्य भइरहेको गाउँपालिकाले जनाएको छ। गत वैशाखमा सार्वजनिक गरिएको हुगी स्मार्ट कृषि गाउँ बनाउनका निम्ति अहिले थोपा सिंचाइका लागि 19,000 लिटर क्षमताका 2 सिमेन्ट पोखरी, 500 मिटर लामो मुख्य कुलो, 300 मिटरको शाखा कुलो, सेमी हाइटेक नर्सरी, कृषि उपज संकलन केन्द्र तथा सूचना केन्द्र निर्माणको काम भएको कार्यक्रम कार्यान्वयन समितिका अध्यक्ष केदार बस्यालले बताउनुभयो। उहाँले मिनी टिलर, पावर टिलर, राइस प्लान्टर, रिपर लगायतका धान रोप्ने र धान काट्न प्रयोग हुने मेसिन वितरण गरिएको जानकारी दिनुभयो। यस वर्ष समितिले 6 क्विन्टल उन्नत जातको धानको बिउ वितरण गर्न का साथ
साथै उन्नत मकै धान तथा तरकारी खेती गर्ने तरिका बारे ज्ञान तथा सिप समेत सिकाएको उहाँले जानकारी दिनुभयो। स्मार्ट कृषि गाउँ निर्माणका लागि धमाधम काम हुन थालेपछि कृषक हौसिएका छन्। काली गण्डकी करिडोर सँगै जोडिएको हुगी क्षेत्रका कृषक कृषि उत्पादनले गाउँको पहिचान नै छुट्टै हुने र प्रदेश नम्बर 5 र 4 का विभिन्न व्यापारिक केन्द्रसँग जोडिएकाले पनि व्यापारका निम्ति सहज हुनेमा ढुक्क छन्। कृषक अच्युत पन्तले गाउँ नै कृषिमय भएपछि आर्थिक रूपमा समेत बलियो हुने बताउनुभयो। 5 वर्षमा सम्पन्न हुने योजनाको पहिलो चरणमा गाउँपालिकाले ₹10 लाख तथा प्रदेश सरकारले ₹40 लाखको लागतमा काम भइरहेको समितिले जनाएको छ। यो सँगै पाल्पाका 4 स्थानीय तहमा स्मार्ट कृषि गाउँ घोषणा गरिएको छ। रूपन्देहीको सैनमैना नगरपालिकाले सामुदायिक विद्यालयलाई सूचना प्रविधिका डिजिटल उपकरण वितरण गरेको छ। नगरपालिकाले 18 सामुदायिक विद्यालयलाई सूचना प्रविधिका डिजिटल उपकरण वितरण गरेको सैनमैना नगरपालिकाले जनाएको छ। ₹1,74,89,000 लगानीमा नगरपालिकाले सामुदायिक विद्यालयका लागि 18 ल्यापटप, 171 डेस्कटप कम्प्युटर, 171 डेस्कटप प्रोजेक्टर तथा 7 प्रिन्टर नगर प्रमुख चित्रबहादुर कार्कीले वितरण गर्नुभएको हो। नगरभित्र रहेका सामुदायिक विद्यालयलाई स्मार्ट कक्षा सञ्चालन सँगै शैक्षिक गुणस्तर सुधारका लागि भन्दै आईसीटी सामग्री प्रदान गरिएको नगर प्रमुख कार्कीले जानकारी दिनुभयो। प्रमुख कार्कीले आईसीटी सामग्रीको उच्चतम प्रयोग गर्दै शैक्षिक गुणस्तर सुधारको अभियानलाई प्रभावकारी बनाउन आग्रह समेत गर्नुभयो। उपप्रमुख बिना राणा, काङ्ग्रेस नगर सभापति रामप्रसाद अधिकारी, नेकपाका नगर अध्यक्ष चित नारायण न्यौपाने, शिक्षा शाखाका हेमराज अर्याल, केशवराज अर्याल लगायतले नगरपालिकाले राम्रो कामको थालनी गरेको विचार व्यक्त गर्नुभयो। गत आर्थिक वर्षको बजेटबाट विद्यालय र कक्षाको लाई स्मार्ट बनाउनका लागि नगरका 18 वटा विद्यालयमा 103 सेट प्रोजेक्टर र ल्यापटप उपलब्ध गराइएको थियो। शिक्षकलाई कम्प्युटर चलाउने तालिम समेत प्रदान गरिएको नगरपालिकाले जनाएको छ। प्रविधिले शिक्षकको मनोबल उच्च बनाउने र विद्यार्थीको सिकाएको स्तर पनि बढाइरहेको सैनमैना माध्यमिक विद्यालयका प्राध्यापक नेत्रलाल पुरीले बताउनुभयो। नेपाली टाइप, पावर पोइन्टर स्लाइड, इन्टरनेटमा अध्यापन सामग्री कसरी खोज्ने भन्ने विषयमा समेत शिक्षकले तालिम लिइसकेका छन् भने विद्यार्थीहरूलाई उपकरणबाटै पढाउन सुरु गरेका छन्। नेपालमा 20 देखि 29 वर्ष उमेर समूहका महिलाहरूमा विषादीको संक्रमण बढी पाइएको छ। तरकारी, फलफुल, खोर, गोठ लगायत विभिन्न क्षेत्रमा बढी नै महिलाले काम गर्ने तर यी वस्तुमा विषादीको प्रयोग गर्दा कुनै सावधानी नअपनाउने गरेका कारण महिलामा बढी विषादीको संक्रमण देखिएको हो। नेपालमा 32.58% महिलामा विषादीको संक्रमण देखिएको कृषि तथा पशुपक्षी मन्त्रालय बाली संरक्षण निर्देशनालयका निर्देशक डिलीराम शर्माले जानकारी दिनुभयो। नेपालका महिलाले विषादीको प्रयोग गर्दा कमै मात्रामा मास्क, पन्जा, गाउन, एप्रोन, बुट र चस्मा लगाउने गरेका छन्। शर्माले भन्नुभयो, धेरै जस्तो महिलाले चुरोट खाएर नाङ्गो हातले विषादी प्रयोग गर्दा उनीहरू बढी विषादी संक्रमणका शिकार हुन पुगेका हुन्। नेपालले पहिलो पटक मालाथिन नामक विषादीको प्रयोग सन् 1990 सुरु गरेको थियो। टाउको जुम्रा र कोठाभित्रको उपिया मार्न जथाभावी मालाथिनको प्रयोग भएसँगै पुरुषको तुलनामा महिलाको स्वास्थ्य उच्च जोखिममा भेटिएको शर्माले बताउनुभयो। नेपालीमा विषादी प्रयोग भएको अवधि पुरा नभई तरकारी र फलफुल टिपी व्यापार गर्ने तथा समय नपुगी गोठ र खोरमा छिर्ने परम्परा भएकाले विषादीको संक्रमण बढेको हो। नेपालमा 60% किसानले एग्रोभेटमा गएर मनलाग्दो तरिकाले विषादी खरिद गरी प्रयोग गर्ने तथा गुलभेडा वा भन्टा व्यापार गर्नु पूर्व तलक्क चम्काउन विषादीमा डुबाएर ल्याउने कुरा सुन्नुभएका शर्माले यसो नगर्न किसानलाई आग्रह गर्नुभयो। सरकारसँग विभिन्न एग्रोभेटबाट समय नाकेर जफत गरेको विषादी भण्डारण गर्ने स्थानको अभाव रहँदा पुनः प्रयोग हुन पुगेको नास्टका वरिष्ठ वैज्ञानिक सर्जनलाल स्याइउलाले बताउनुभयो। सरकारले मिति नाघेको नेपालमा भित्रिने यस्ता विषादी भण्डारण गर्न एक व्यवस्थित विषादी भण्डारण कक्षको व्यवस्था गर्नुपर्ने देखिन्छ। स्याइउलाले भन्नुभयो, नेपालमा आयात हुने 85% विषादी तरकारीमा प्रयोग हुने गरेका छन्। तरकारीमा प्रयोग भएका यी विषादी न्यूनीकरण गर्न हलुका तातो पानीमा नुन हालेर केही घण्टा डुबाएर पकाउँदा संक्रमण घट्नेछ। तरकारी वा फलफुल उत्पादन गर्दा प्रयोग गरेको विषादीले मान्छेलाई कुनै असर गर्दैन, तर जथाभावी प्रयोग गर्दा वा प्रयोग गर्न नजान्दा यसले मानिसमा असर गर्ने गरेको नेपाल कृषि अनुसन्धान परिषदका कीट विज्ञान महाशाखा प्रमुख सुनिल अर्यालले जानकारी दिनुभयो।
सार्वजनिक शिक्षालाई जीवन उपयोगी शिक्षा बनाउन शिक्षाको गुणस्तरमा जोड दिनुपर्नेमा विज्ञहरूले धारणा राखेका छन्। नेपाल वैकल्पिक अध्ययन समाजले सोमबार आयोजना गरेको सार्वजनिक शिक्षा कहाँ चुक्यो हामी विषयक अन्तर्क्रियामा विज्ञले व्यक्तिले आर्जन गरेको शिक्षा स्वयं व्यक्ति समाज र राष्ट्रका लागि उपयोगी हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा शिक्षाविद केदार भक्त माथे माले सार्वजनिक शिक्षाको गुणस्तरमा वृद्धि गर्न विद्यार्थीको हरेक क्रियाकलापलाई ध्यानमा राखी परम्परागत सिकाइ प्रणालीलाई परिमार्जन गरेर मेरोबाट हाम्रो विद्यालय भन्ने भावनाको विकास गर्नुपर्ने बताउनुभयो। सांसद रामकुमारी झाँक्रीले सार्वजनिक शिक्षामा सुधारको आवश्यकता रहेको बताउनुभयो। समाजशास्त्री तिलक विश्वकर्माले शिक्षा समाजको आवश्यकता पूरा गर्ने खालको हुनुपर्ने बताउनुभयो। हरेक व्यक्तिभित्र रहेको सिप क्षमता र कलालाई बाहिर ल्याउन सक्ने शिक्षा आजको आवश्यक रहेको उहाँको भनाइ थियो। प्राध्यापक डाक्टर अभि सुवेदीले शिक्षालाई राजनीतिक दृष्टिकोणबाट हेर्ने चलनका कारण यसको गुणस्तर खस्किएको बताउनुभयो। शिक्षालाई उपयोगी बनाउन पाठ्यक्रमलाई समयको माग अनुसार परिवर्तन गर्नुपर्छ सुवेदीले भन्नुभयो। रेसुङ्गा समाचारमा एक मौसम सम्बन्धी जानकारी। देशका विभिन्न ठाउँमा अबको तीन दिनसम्म पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मनसुन न्यूनचापीय रेखा दक्षिणतर्फ रहेको र बङ्गालको खाडीबाट प्रवेश गरेको जलवाष्पयुक्त हावा र स्थानीय वायुको प्रभावका कारण वर्षा हुने सम्भावना रहेको छ। देशका पूर्वी तथा मध्य क्षेत्र एवं पश्चिम क्षेत्रका केही स्थानहरूमा भारी वर्षा हुने सम्भावना रहेकाले बाढी र पहिरो जान सक्ने भन्दै सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। सोमबार दिउँसो देशको पूर्वी र मध्य भूभागमा अधिकांश क्षेत्रमा वर्षा भएको थियो। यस्तै पश्चिमी क्षेत्रमा भने केही स्थानमा वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्त्यमा एक खेल समाचार। पोखरामा यही साउन 7 देखि 9 गतेसम्म राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने भएको छ। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 41 स्मृति दिवसको अवसरमा नेपाल कम्युनिष्ट पार्टी कास्की तथा नेपाल राष्ट्रिय वाणिज्य सङ्घको आयोजनामा पोखरा 8 बगालेटोल स्थित सोमपाल समाज भवनमा प्रथम पुष्पलाल स्मृति राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता गर्न लागिएको सङ्घका अध्यक्ष सञ्जीव बहादुर कोइरालाले बताउनुभयो। विगतका वर्षमा प्रदेश तथा जिल्ला स्तरीय प्रतियोगिता गरिएकामा यस वर्षदेखि राष्ट्रिय स्तरको प्रतियोगिता गर्न लागिएको र यसबाट सङ्घीय सरकारले मनाउन लागेको नेपाल भ्रमण वर्ष 2020 तथा प्रदेश सरकारको आन्तरिक पर्यटन वर्षलाई सफल बनाउन टेवा पुग्ने विश्वास आयोजकको रहेको छ। गत वर्षसम्म खुला र भेन्ट्रासतर्फ गरी 4 इभेन्टमा प्रतिस्पर्धा गराइएकोमा यस वर्षदेखि पुरुष डबल्स राष्ट्रिय इभेन्ट पनि थपिएको छ। राष्ट्रिय तर्फ 45+ भेन्ट्रान्स तथा 55+ खुला र गण्डकी प्रदेश स्तरीय खुल्ला कास्की जिल्ला स्तरीय गरी 5 इभेन्टमा प्रतिस्पर्धा गराइने आयोजकले जनाएको छ। हामी समाचारको अन्त्यमा छौँ तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः पटक। गुल्मीको जिल्ला अस्पतालमा सेवाग्राहीको संख्या वृद्धि, जटिल प्रकृतिका शल्यक्रिया पनि गरिँदै गुल्मीमा झन्डै 1.5 अर्ब रुपैयाँ फ्रिज खर्च हुन नसक्नुको कारण कर्मचारी अभाव। मनसुन पुनः सक्रिय, देशभर 3 दिनसम्म भारी वर्षाको सम्भावना। र पोखरामा राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता हुने। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।